विश्व कोभिड-19 का कारण करीब 2 वर्षदेखि आक्रांत छ। अग्ला-अग्ला हिमाल र सुन्दर ठाउँ भएको नेपालमा पर्यटन को उच्च सम्भावना भए पनि कोरोना को जोखिम का कारण शिथिल छ। विभिन्न ऋतु में पर्यटक घुम्न आउने हिमालयहरूमा आजभोलि खासै पर्यटक देखिदैनन्। विश्वकै सुन्दर स्थान में पर्ने पर्यटकीय देश नेपाल आन्तरिक तथा आगन्तुक पर्यटकहरूको पर्खाइमा छ। पर्यटकहरूको पर्खाइमा रहेका पर्यटन व्यवसाय पनि पर्यटकको आगमनको प्रतीक्षामा बसेका छन्। विगत 2 वर्षदेखि कोभिडका कारण ठप्प भएको पर्यटन क्षेत्र पुनः चलायमान बनाउने उद्देश्यले सुदूरपश्चिमको आवाज पर्यटनको विकास मूल नाराका सहित माउन्टेन हेलिकप्टर प्राली र नाटा सुदूरपश्चिम प्रदेशको सहकार्यमा खप्तर बढीमालीका हेलिटुर आयोजना गरिने भएको छ। एउटा होलीको दिनमा आज हामीले यसरी त्यो क्षेत्रको त्यो प्रदेशको बढीमालीका र खप्तरको हामीले प्रचार प्रसार गर्न सक्यौँ र त्यहाँ व्यापकता ल्याउन सक्यौँ भने भोलिको दिनबाट त्यहाँ पर्यटकहरू बढ्न गई हामीले मुनाफा लिने भोलिको दिनलाई मात्रै हामीले टार्गेट बनाएका छौँ। हिउँको मौसम भएको हुँदा आन्तरिक पर्यटकहरूलाई खप्तड र बढीमालिकाको दर्शन तथा हिउँसँग स्पर्श गराउने उद्देश्यले हेली टुर आयोजना गरिएको हो। प्रेस मिटको माध्यमबाट म नाटा केन्द्रको अध्यक्षको हैसियतले, म पर्यटन व्यवसायीको हैसियतले, म पर्यटन अभियन्ताको हिसाबले कमसेकम त्यहाँ सम्भावना हुने र दिन मिल्ने पर्मिसन दिइदिनु पर्यो। ओझेलमा परेको सुदूरपश्चिममा पर्यटकहरू घुम्न आउने थुप्रै ठाउँहरू रहेका छन्। सुदूरपश्चिमबाट नै पर्यटकीय स्थल सुरु हुन्छ भन्दा पनि फरक नपर्ला। अहिले यो सुस्ताएको एक किसिमको पर्यटनको अवस्थामा यस्ता गतिविधिले स्वाभाविक रूपमा चाहिँ हाम्रो सुस्ताएको पर्यटनलाई उठाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। नाटा सुदूरपश्चिम प्रदेशले पर्यटन प्रबन्धनका लागि विभिन्न कार्यक्रम पनि गर्दै आएको छ। प्रकृतिले धेरै कुराहरू दिएको तर कता कता हामीले गर्न सकेको अवस्था चाहिँ हो। जल जमिन जल स्रोत अथवा जडीबुटी जेसुकै कुराको लागि पनि सुदूरपश्चिम चाहिँ भर्जिन एरिया हो। खास गरेर म पर्यटनसित जोडिएको विषय भावनाले पर्यटनको लागि पनि हामीसित अहिले चारवटा यस्तो टाइपको खप्तर चाहिँ हाम्रो एउटा मुटुको रूपमा लिन्छ भने खप्तर सधैँ छ। 10 दिनको अवधिमा कम्तीमा पनि 350 आन्तरिक पर्यटकलाई खप्तड र बढीमालिका भ्रमण गराउने लक्ष्य नाटा सुदूरपश्चिम र होटल व्यवसाय एवं समाजसेवी दीपक खड्काको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ।